साथीहरु SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ साथीहरु तारको साइज भन्न लागिरहेको छ। साथीहरु SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई सब्स्क्राइब गरिराख्नु होला, लाइक गर्नु होला, शेयर गर्नु होला, कमेन्ट गर्नु। साथीहरु वायरिङ गर्दा हुने तारको साइज पनि थाहा पाउनु पर्ने हुन्छ। साथीहरु तारको साइज कति साइज हो भन्ने पनि थाहा पाउनलाई धेरै नै महत्त्वपूर्ण हुन्छ। साथीहरु अब तारको साइजको चाहिँ म यहाँ भन्न लागेको छु। यो हरियो चाहिँ अर्थिङ हो, यो चाहिँ 75 mm, यो चाहिँ अहिले भएको चाहिँ 1 mm को हो। यो पहेँलो कलरको चाहिँ यो 1 mm को वायर हो, को तार हो। यो चाहिँ यो ब्लू नीलो चाहिँ 1.5 mm को हो। यो रातो कलरको चाहिँ 2.5 mm को हो। यो चाहिँ साथीहरु यो पनि रातै कलरको हो, तर यो अलि मोटो छ। यो चाहिँ 4 mm को हो। साथीहरु घर वायरिङ गर्दा हुने, आफ्नो घरमा कसरी अब वायरिङ गर्दा कति mm को तार राख्ने भनेर चाहिँ थाहा पाउनु धेरै नै महत्त्वपूर्ण हुन्छ। साथीहरु त्यसको लागि चाहिँ यहाँ आज तारको साइजहरुको अब यो साइज चाहिँ अब लाइटमा हाल्ने कि पावर सकेटमा हाल्ने कि अब कुनमा हाल्ने, अब फ्रिजमा हाल्ने कि हिटरमा हाल्ने, कुन तार चाहिँ अब पावर सकेटमा हाल्ने, कुन तार लाइटमा हाल्ने, कुन तार चाहिँ तपाईको अर्थिङमा हाल्ने, यो पनि अब हजुरहरुलाई थाहा हुनुपर्छ। साथीहरु यो देखिने यो हरियो तार चाहिँ विशेष गरेर अर्थिङको हो, अर्थिङमा यो प्रयोग गर्छ। साथीहरु यो पहेँलो तार चाहिँ 1 mm को हो। 1 mm को चाहिँ जुनसुकै ठाउँमा पनि लाइटको लागि युज गर्छ, लाइटको लागि प्रयोग गर्छ। साथीहरु यो नीलो यो ब्लू कलरको चाहिँ लाइटको मेन लाइनको लागि प्रयोग गर्छ। साथीहरु विशेष गरेर चाहिँ लाइटको मेन लाइनमा प्रयोग गर्छ। यो 1.5 को चाहिँ यो रातो कलरको चाहिँ 2.5 को 2.5 को चाहिँ नर्मल घरहरुमा वायरिङ गर्दा हुने अब मेन लाइनमा पनि राख्न सकिन्छ, र प्लस यो पावर सकेटको पावरको लागि पनि राख्न सकिन्छ। नर्मल पावर जस्तै अब मेसिनहरु चलाउन लागि तपाईको ओभनहरु चलाउनको लागि, फ्रिजहरु चलाउनको लागि, टिभी चलाउनको लागि, मोटर चलाउनको लागि पनि, नर्मल मोटरहरु चलाउनको लागि पनि 2.5 प्रयोग गर्न सकिन्छ। साथीहरु यो 4 mm को वायर चाहिँ अब मेन लाइनको लागि धेरै जस्तो मेन लाइनको लागि युज हुन्छ, पावर सकेटको लागि पनि युज हुन्छ, र अब हिटरको लागि पनि युज हुन्छ, मोटरको लागि पनि युज हुन्छ। साथीहरु यो चाहिँ प्राय जस्तो नर्मल घरहरुमा चाहिँ 4 mm को वायर चाहिँ मेन लाइनमा युज गर्न पनि सकिन्छ। साथीहरु अब 16 एम्पियर हेरेर हुन्छ। 16 एम्पियर को छ भने यो 2.5 पनि मेन लाइनमा राख्न सकिन्छ, 4 mm पनि मेन लाइनमा राखिन्छ। 16 एम्पियर भन्दा माथि छ भने चाहिँ 4 mm 6 mm हेरी कतिको लोड छ, हजुरको घरमा कतिको लोड आउँछ त्यो हिसाबले चाहिँ वायरहरु राख्नुपर्ने हुन्छ। अब 16 एम्पियरमा 1 mm को वायर मेन लाइन राखेर हुँदैन। यो यस्तो भयो भने चाहिँ साथीहरु लोड बढी हुन्छ। लोड भएपछि यो तारहरु पक्लिन्छ, आगलागी हुने कारण पनि हुन्छ। साथीहरु यसो नगर्नु होला, तारको साइज अनुसारले वायरिङ गर्नुपर्ने हुन्छ। साथीहरु भिडियो कस्तो लाग्छ लाइक गर्नु होला, कमेन्ट गर्नु होला। साथीहरु नर्मलमा चाहिँ यो प्लायर पेन्चिस तार छिल्नको लागि चाहिँ जोसँग पनि यो पेन्चिस हुन्छ, यो पेन्चिसले पनि वायरहरु छिल्न सकिन्छ। वायरहरु छिल्नको लागि चाहिँ अब नर्मलमा यहाँनिर अलिकता यो बाहिरको उलाई चाहिँ कभरलाई चाहिँ अलिकता घाउ बनाउने, त्यसपछि यसो गरेपछि वायरहरु यसरी छिल्न सकिन्छ। साथीहरु वायरिङ गर्दा एकदम सजिलो चाहिँ कलर बाइ कलर
कलर विभिन्न कलरको भयो भने चाहिँ एकदम राम्रो हुन्छ वायरिङ गर्नको लागि चाहिँ। जस्तै मानौ यो 4 mm को रेड कलरको यो वायर हो, यो 4 mm को ब्ल्याक कलरको हो। यो रातो र कालो वायर हाल्यो भने हजुरलाई एकदम वायरिङ गर्न सजिलो हुन्छ, किनभने रातोमा प्लस कालोमा माइनस। यहाँ पनि यही हो, यो 2.5 को वायर हो, यो ब्ल्याक पनि 2.5 को हो। रातोमा प्लस कालोमा माइनस राख्न सकिन्छ। यसरी कलर बाई कलर भयो भने चाहिँ वायरिङ गर्न धेरै नै सजिलो हुन्छ साथीहरू। यो अर्थिङको चाहिँ एउटै कलर हुन्छ। यो वायरिङ गर्दा पनि जस्तै बत्तीको लागि वायरिङ गर्दा पनि 1 mm को येल्लो, 1 mm को ब्लू, पहेँलो र निलो यसरी मिलाएर राख्यो भने पनि जस्तै निलो प्लस गर्न सकिन्छ, पहेँलो माइनस गर्न सकिन्छ। यसरी पनि गर्न सकिन्छ, पहेँलो प्लस कालो माइनस पनि गर्न सकिन्छ, निलो प्लस कालो माइनस पनि गर्न सकिन्छ। लाइटको लागि वायरिङ गर्नको लागि चाहिँ विशेष गरेर 1 mm को तार युज गर्नु होला। 1 mm को तार युज हुन्छ साथीहरू।